एकदम राम्रो हैन विवेकजीले पहिलो फिल्म गर्नु भएको नि धेरै राम्रो छ धेरै सब राम्रो लाग्यो मलाई लास्ट सिन एकदम राम्रो बनेको छ यो फिल्म ल एकदमै राम्रो छ है एकदमै राम्रो छ अहिले सम्म हेरेको फिल्म मध्ये बेस्ट फिल्म पानी खानु हुन्छ भन्ने त बच्चाहरुलाई पनि एकदम उ भइसक्यो सबैलाई गएर भन्दिनु ल नत्र फेरि म आफै पानी खानु पर्ने हुन्छ वर्षमा 4-5 वटा फिल्म शेड्युल मिलाउन धौधौ अफर त्यस्तै छ हरेक चीजबाट के आँचल शर्मा अहिलेको टाइमको नम्बर 1 नायिका हो सबै कुरा मन पर्छ खास भने पानी खानु हुन्छ भन्ने चाहिँ एकदमै राम्रो लाग्यो नि खानु हुन्छ भन्या जना एकचोटी सबै जनाले पानी खानु हुन्छ भन्नु आँचलको जोडी अस्ति दया दाइसँग राम्रो कि अहिले विवेकसँग पानी खानु हुन्छ थ्याङ्क यू एकदम नमस्कार सबैले अहिले फिल्म कस्तो लाग्यो भनेर हामीले सोधेको थियौँ सुरुमै पानी खानु हुन्छ भन्नुभएको थियो चितारी भन्दा नि गुजमा आइरहेको छ क्या लाइक अब त्योहरू सबैजना आई लभ यु भनेर आउनुभयो अनि विवेकजीलाई के छ त विचार भनेको मलाई केही थाहा छैन इभन दया दाई र आँचल भन्दा नि विवेक र आँचलको जोडी मन पऱ्यो अरे त अब त्यसको लागि पनि धन्यवाद किनभने आई थिङ्क यही नै हो जोडी मिल्नु भनेकै फिल्म राम्रो हुनु हो फिल्म राम्रो हुनु भनेकै जोडी मन पराइदिनु भयो हो काहीँ न काहीँबाट तपाईँहरूले उदीपजी मेन्सन गर्नुहुन्छ सो उदीपजीले पनि जोडी मन पराइदिनु भयो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ Sushant Kesi live in Columbus, Ohio, USA. This is Sushant Kesi from Audis of Columbus, Ohio. September 7th, Saturday at Kemba Live Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Paul Saako Farak Andaz Ani Naika Pooja Sarmak Romance Farak Katha Bostuma Euta Bahu Pratikchit Chalachitra Rawayan Yehi Bhado 21 Gata Dekhi Pralsan Hudaycha Rawayan Ramro sir अब बिहे गर्दाको दिन याद आयो क्या आइहाल्छ नि जस्तो त किन आउँछ नि यस्तै गरी बिहे त गर्नु भएको त्यस्तो त कहाँबाट गर्नु नि अब राम्रो छ हजुर हजुर एकदमै खुसी लाग्छ राम्रो छ धेरै राम्रो धेरै लाग्यो अलिअलि राम्रो छ राम्रो राम्रो छ एकदम राम्रो छ फिल्म होइन यस्तो त छैन होइन एकदम राम्रो छ फिल्मको लभ स्टोरी चाहिँ एकदम धेरै राम्रो छ पारिवारिक फिल्म छ होइन एकदम धेरै राम्रो छ विवेकजी र आँचलजीको जोडी कस्तो लाग्यो उहाँहरू नयाँ हो आज विवेकजी चाहिँ होइन एकदम राम्रो होइन विवेकजीले पहिलो फिल्म गर्नुभएको नि धेरै राम्रो छ धेरै राम्रो धेरै कोसिस गर्नु भएको छ विवेकजीले धेरै राम्रो छ उहाँको एकदम पहिलो फिल्म पहिलो मुभी एकदम राम्रो छ आँचलजीको पनि एकदम राम्रो छ एकदम चल्छ ड्राग टु आवर्स भन्ने हाम्रो एकदम राम्रो छ आँचलको राम्रो लाग्यो मलाई उसको एक्टिङहरू धेरै राम्रो लाग्यो राम्रो लाग्यो ल ल हो माया राम्रो लाग्यो एकदम धेरै धेरै राम्रो लाग्यो है नाति बोकेर आएको थ्याङ्क यू राम्रो फाइटिङ सबै राम्रो छ एकदमै राम्रो छ अहिलेसम्म हेरेको फिल्म मध्ये बेस्ट फिल्म एकदम राम्रो राम्रो लाग्यो त्यो पानी खानुहुन्छ भनेर राम्रो लाग्यो होइन पानी खानुहुन्छ उहाँलाई राम्रो बन्नुहोस् भन्ने छ उहाँको एकदम राम्रो पानी खानुहुन्छ भन्ने त बच्चाहरूलाई पनि एकदम उ भइसक्यो भनिदिने हो त्यो पानी खानुहुन्छ र सबैलाई गएर भनिदिनु ल नत्र फेरि म आफै पानी खानु पर्ने हुन्छ कसको मन पर्यो हिरो हिरोइनको दामी आचललाई के भन्न मन छ यस्तै गरिरहनुपर्छ एकदम राम्रो रमाइलो एकदम रमाइलो
झगडा पर्छ कि नै आँचल र विवेकको जस्तै फिल्मको गीत अलिकति याद छ तपाईँहरूलाई? आफ्नो बर बधु देख्दाखेरि आफ्नो बिहेको दिन याद आयो कि? तपाईँहरू बिच चाहिँ त्यो बरबधुको आँचल र विवेकको जस्तो झगडा चाहिँ कतिको पर्छ? खासै त्यस्तो पर्दैन, जोस राम्रो छ। अब तिन फेजमा अब सुरुमा चाहिँ अब आफ्नो सन्तान विदेशमा गएर चाहिँ नेपाल आउनुपर्छ भन्ने एउटा त्यो देखाउनु भएको छ। त्यसमा पनि सबै नेपालीलाई चाहिँ एकदम राम्रो राम्रो चाहिँ एउटा ऊ जान्छ नि त। विवेक जस्तै बर पाउने हो कि नै? पाउने पाउने को मन पर्यो बेबी भन्ने? एकचोटि बेबी भन्दिनु त। तपाईँहरूलाई कस्तो लाग्यो? एकदम दामी दामी। कसको मन पर्यो? विवेक विवेक हिरो। ओके एकचोटि विवेक भन्ने नारा लाग्यो। अनि त्यसपछि विवेक जस्तै बर चाहिँ पाऊ आफूले पाओस् भन्ने इच्छा छ कि छैन? कसले छोड्छ र आँचल र विवेकको जोडी चाहिँ कस्तो लाग्यो? एकदम राम्रो एकदम राम्रो। आँचलजीको दया अङ्ग्राईसँग जोडी सुहायो कि विवेकसँग? होइन पानी खाने भनेको चाहिँ एकदमै मन परेको मलाई। कान्छु केटीहरू त सबैजनाले आई लभ यु हजुर खोइ मलाई थाहा भएन यो कुरा। दाइ के भइरहेछ? खुसी भइरहेछ, एकदमै खुसी लागेको छ हामी सम्पूर्ण टिमलाई, दर्शकको माया उत्साह। तर त्योभन्दा पनि पहिलो कुरा, अब सिनेमा मन पराइदिनुहुन्छ कि मन पराइदिनुहुन्न भन्ने कुरो थियो। सबैजनाले सिनेमा मन पराइदिनु भयो। अघि त अब बरेन बधु पार्ट टू चाहियो भनेर हुटिङ गरिराख्नु भएको थियो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। सो पोजिटिभ रेस्पोन्स चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो। सो अहिलेको टाइममा चाहिँ फिल्म परिप्रेक्ष्य हेर्ने भने चाहिँ सिम्पल स्टोरिजहरू चाहिँ अलिकति कम बनिरहेको परिप्रेक्ष्य पनि छ, होइन? न यसमा टाउको दुखाइ छ, न केही ट्विस्ट एन्ड टर्न्सहरू केही छ, होइन? सिम्पल लभ स्टोरी छ, थोरै नोकझोक छ, होइन? पहिलाकै एउटा कथा विषयवस्तुलाई चाहिँ तपाईँले उठान गर्नुभएको छ, होइन? डर लागेको थियो कि थिएन दर्शकले यतिको माया दिनुहुन्छ हुँदैन भन्ने चाहिँ थियो कि थिएन सुरुमा चाहिँ तपाईँलाई? यो स्क्रिप्ट साँच्चै भन्ने हो भने मलाई चाहिँ एकदमै मन परेको स्क्रिप्ट, किन यसको सबैभन्दा स्क्रिप्टको सबैभन्दा यसको स्ट्रङ पोइन्ट भनेको सिम्प्लिसिटी। यसमा धेरै चाहिँ नै उतार चढाव छैन। अनि मैले चाहिँ बनाउँदाखेरि प्रेजेन्टेसनमा म अलिकति बढी फोकस हुन्छु यसलाई भन्ने चाहिँ नै थियो। तर अब मेन कुरो अब त्यही हो, फेरि अब हामीले त एउटा सोचिन्छ, अडियन्सकोमा गइसके पछाडि अर्कै हुन्छ, र यतिको चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने पनि चाहिँ नि आशा थियो। त्यो आशाअनुसार चाहिँ मन पराइदिनु भयो। पानी खानुहुन्छ? थ्याङ्क यू, एकदम नमस्कार सबैले।
अहिले फिल्म कस्तो लाग्यो भनेर हामीले सोधेका थियौँ. सुरुमै पानी खाने हुन्छ भन्नुभएको थियो. एकदम सिम्पल एउटा बच्चाहरूले पनि मन पराइरहनु भएको छ. अब समग्रमा त फिल्मै एकदम राम्रो. यो सब कारण म हिसाबकै कारणले पानी खानु हुन्छ. होइन फिल्ममा चाहिँ विशेष गरी चाहिँ हिरो हिरोइनलाई अझ बढी प्राथमिकतामा राख्नुहुन्छ. तर यहाँ चाहिँ हुन्छ नि साइड क्यारेक्टर नै किन नहोस् सपोर्टिङ क्यारेक्टर नै किन नहोस् होइन एकदम धेरै आफ्नो नामको पनि हुडिङ पाउँदाखेरि एउटा कलाकारलाई कस्तो महसुस हुन्छ पहिला त्यो सुन्छु म. अब यो त हामी एउटा कर्म हो होइन समग्रमा एउटा फिल्ममा एउटा हिरो हिरोइनी त एउटा लिड क्यारेक्टर भइहाल्नुभयो. यो फिल्म यस्तो फिल्म बनिरहेछ त्यहाँ चाहिँ जसको सानो एक सिन छ उसलाई पनि मान्छेले ठ्याक्कै वाच गर्ने टाइपको बनाएको छ. अब मलाई पनि सुटिङ गर्दा लागेको थियो म अब म हिसाबको घरमा काम गर्ने क्यारेक्टर हो एउटा इनोसेन्ट पार्टको त्यो खास कमेडी क्यारेक्टर पनि होइन एकदम म हिसाबले थर्काएर नि डराएर नि भन्ने टाइपको त्यो थियो. त्यति बेला मैले त्यो सानो चिज दाइले नि भन्नुभएको थियो अब तिमीले यसलाई कसरी लिइरहेछौ यो राम धेरै राम्रो हुन पनि सक्छ भन्नुभएको थियो. पछि मैले पनि यो हामीले जे काम गर्छौँ त्यसलाई ठुलै सम्झेरै गर्ने हो भनेर गरेको. खास त्यो चिजले पनि राम्रो भयो. अब म हिसाबलाई म हिसाबको छेउमा जति बेला नि देखिरहन पाएको होइन सानो चिज मान्छेलाई त्यो कुराले पनि राम्रो भयो. हिरो जस्तै म हलमा गएको थिएँ बिबेक भनेर यति धेरै चिज गर्नुभएको थियो नि आई थिङ्क त्यो हलमा बसेको अडियन्स हलको सिटै भाज्नु होला जस्तो लागिरहेको थियो कि फर्स्ट फिल्मबाटै यति धेरै हुन्छ नि बिबेक पाउँदाखेरि त्यो फिलिङ कस्तो. चितारी भन्दा नि गुजमा आइरहेछ क्या लाइक अब त्योहरू सबैजना आई लभ यु भनेर आउनुभयो अनि विवेकजीलाई के छ त विचार भनेको मलाई केही थाहा छैन. केटीहरूले अपहरण भयो होइन स्टार भएँ भन्ने भएको छ कि छैन मलाई अब त्यस्तो फिल त केही पनि भएको छैन. जे होस् उहाँहरूले रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ मेरो क्यारेक्टरलाई उहाँको क्यारेक्टरलाई. सुरुमा मैले यो मुभीबाट पाइला चाल्दैछु अब यति धेरै माया यति धेरै साथ सपोर्ट पाउँदा चाहिँ एकदम खुसी छ. त्यसको लागि चाहिँ अलवेज आई वुड लाइक टु थ्याङ्क्स हिम है यो कुराको लागि चाहिँ उहाँले नै हो मलाई यहाँ ठाउँमा ल्याउनु भएर यहाँ सबै कुरा गरिदिनु भएकोमा थ्याङ्क यू सो मच. मिलाइ म आजदेखि फेरि घोषणा गर्दै जान्छु अबदेखि मलाई थ्याङ्क यू नभन थ्याङ्क यू धेरै भयो. आज आउँछ कि आउँदैन अडियन्सको माग छ पार्ट टू पनि चाहियो र फिल्म एकदमै छोटो बनेको रहेछ यति हँसाउनु भयो हामी हाँस्दा फिल्म सकियो पनि भन्नुभएको छ अडियन्सले के पार्ट टू भन्छ. होइन अब यो चाहिँ यसरी नै फ्लोमा गयो राम्रो भइदियो भने त 100% बनाउनै पऱ्यो नि अब झन् बनाउनु अनि दुईजना छोड्यो भने त बन्दै भन्दैन नि छ होइन. धन्यवाद भन्दा माथि शब्द छ कुनै पनि यहाँहरू सम्पूर्ण दर्शकलाई त्यही शब्द भन्न चाहेँ. धन्यवाद मलाई आउने यति नै हो धन्यवाद मनदेखि नै धन्यवाद यहाँहरूले सपोर्ट गर्न आइदिनु भयो रुचाइदिनु भयो मेन आउनु भयो तर आएर पनि यो मन परेन या यो खल्लो लाग्यो भन्नुभयो भए हामीलाई अलिकति ला भन्ने हुन्थ्यो. तर उहाँहरू हाँसी हाँसी निस्किनु भयो उहाँले भने जस्तो पानी खानुहुन्छ भन्दै निस्किनु पनि एउटा हाम्रो लागि राम्रो कुरा हो होइन. र उहाँले मलाई एकदम क्रेडिट दिनुभयो म हिसाबको छेउमा भनेर त्यो होइन उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र त्यो पानी खानुहुन्छ आफैमा हिट भएको सो उहाँ र म सँगसँगै हुनु मलाई पनि एउटा फाइदाको कुरा हो त्यो नोटिस गरिदिँदा. सो थ्याङ्क यू सो मच हामी सम्पूर्णको तर्फबाट सम्पूर्ण दर्शकलाई आँचलजी र जोडी रुचाउन अडियन्सलाई धेरै टाइम लाग्छ र विवेकको र आँचलको जोडीलाई अडियन्सले धेरै मन पराइदिनु भएको छ त्यो होइन. जहिले पनि आँचल पलको जोडी राम्रो भन्दा नि अहिले चाहिँ विवेक र आँचलको जोडी चाहिँ राम्रो भनेर आइरहेको छ होइन. सो यो रुचाइदिएकोमा के भन्नुहुन्छ किनभने अडियन्सले धेरै कमको मात्र जोडी रुचाइदिनु इभन दया दाई र आँचल भन्दा नि विवेक र आँचलको जोडी मन पऱ्यो अरे अब त्यसको लागि पनि धन्यवाद किनभने आई थिङ्क यही नै हो जोडी मिल्नु भनेकै फिल्म राम्रो हुनु हो फिल्म राम्रो हुनु भनेकै जोडी मन पराइदिनु भयो हो. सो उहाँहरूले हाम्रो जोडी मन पराइदिनुमा झनै राम्रो मलाई त किनभने अझ हामी सहकार्य गर्ने मौका हो यो भनेको होइन पार्ट टू बन्ने त्यो लक्षण हो यो. सो म त एकदम निकै खुसी छु त्यो कारणले. उदीपजीले नि फिल्म हेर्नुभयो होइन उदीपजीले चाहिँ के भन्नुभयो घर गएर स्पेसल्ली कस्तो लाग्यो भन्नुभयो काहीँ न काहीँबाट तपाईँहरूले उदीपजी मेन्सन गर्नुहुन्छ. सो उदीपजीले चाहिँ उदीपजीले पनि जोडी मन पराइदिनु भयो त्यो चाहिँ ठुलो कुरा भयो. र अर्को कुरा उदीपजीलाई फिल्म एकदमै रमाइलो लाग्यो सिटी बजाइरहनु भएको थियो ताली बजाइरहनु भएको थियो उदीपजी होइन हिजो भर्खर पनि हेर्दा पनि. सो आफ्नो घर परिवारले मन पराइदिनु र उहाँ पनि एउटा दर्शक हो सो दर्शक जसरी मन पराइदिनु भयो सो त्यो भनेकै खुसीको कुरा हो. अब एकजना हाम्रो जानुकाजीलाई सोधौँ के छ
फिल्म बनाउनु भयो के होला भन्ने थियो, फिल्म यस्तो चलिरहेछ, दर्शकले मन पराइरहनु भएको छ, हिजो आज कस्तो भयो व्यापार प्रड्युसर छ नि यही त हो? व्यापार त हुँदैछ, यसलाई व्यापार भन्दा पनि अब दर्शकहरूले कसरी रुचाइदिनुहुन्छ, अहिलेसम्म त राम्रै छ होइन, अब व्यापार त होला नि बिस्तारै। यस खुसी हुनुहुन्छ होइन, दर्शकहरूले यति धेरै माया दिइरहनु भएको छ, फेसमा स्माइल छ भनेपछि खुसी नै हुनुहुन्छ? एकदम खुसी छ। लगानी गरी भन्ने छ कि छैन? एकदम एकदम राम्रो फिल्ममा लगानी गरेको छ, खुसी छु दर्शकहरूले। ओके, मिलन दाईको यो जुन एउटा मिलन दाईको चाहिँ के हुन्छ भने क्यानभासको कुरा चाहिँ बढी आउँछ क्या मिलन दाईको फिल्ममा चाहिँ, एकदम क्यानभास चाहिँ ठुलो क्यानभासमा मिलन दाईले फिल्म बनाउनुहुन्छ भनिन्छ। दाईको यो रहरै यस्तो हो, फिल्मलाई एउटा क्यानभास ठुलो बनाएर बनाऊ भनिन्छ कि अरू केही छ दाई दिमाग? अनि यस्तो छ, सिनेमाको मेरो व्याख्या अलिक फरक छ। सिनेमा भनेको कुरा हरेक कुरा क्यानभास मात्रै आउँदैन, त्यहाँनिर कलर ग्रेडिङदेखि लिएर पोस्टका कुराहरू, एडिटिङदेखि लिएर टेक्निकल कुराहरू धेरै आउँछ, अनि मात्रै त्यो त्यसलाई एकमुष्टमा हामीले तयार बनाउँदाखेरि त्यो बिग क्यानभास देखिने हो है। त्यो कुरा चाहिँ अलिकति मलाई टेक्निकल नलेज अलिकति राम्रै भएकोले गर्दाखेरि म हरेक कुरालाई नजिकबाट निहाल्छु, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुरोको चाहिँ नि तपाईँको इभन तपाईँको हामीले सिन खिच्दाखेरि त्यो सिनको फिल के छ, त्यो ट्रली कति बिटमा कुद्नुपर्ने हो, अथवा त्यो जोनिजिप कति बिटमा झर्नुपर्ने, कति बिटमा चाहिँ नि टिलअप हुनुपर्ने, यस्तो कुराहरू धेरै कुराहरू हुन्छन् क्या, त्यतिकै त्यो सिन बनिँदैन। त्यसले गर्दाखेरि मेरो चाहिँ नि अलिकति लगाव, अब म एज अ चाहिँ नि डाइरेक्टर हुनुभन्दा अगाडि एडिटर थिएँ, एडिटर पछाडि म चाहिँ नि म सिनेमेटोग्राफर पनि हो, म चाहिँ नि डाइरेक्सन त अब आफ्नो चाहिँ नि प्रोफेसन भइहाल्यो, त्यो भएकोले गर्दाखेरि चाहिँ नि ठुलो क्यानभासमा देखिन्छ। मलाई लाग्छ अरूले चाहिँ नि धेरै महँगोमा बनाउने त्यही सिनेमा मैले अलिकति सस्तोमा निकाल्छु, त्यो चाहिँ नि म एडिटिङ पोइन्ट अफ भ्यूबाट काम गर्ने भएकोले गर्दाखेरि, र मेरो इच्छा पनि त्यही नै हो, सिनेमा भनेको सिनेमा जस्तै हुनुपर्छ, त्यो त्यसरी चाहिँ नि सायद एकदम हाई प्रोफाइल क्यारेक्टर बढी सुहाउँदो रहेछ। थ्याङ्क यू त्यसको लागि, थ्याङ्क यू। त्यो इभन फिल्म क्षेत्रका धेरै निर्देशकहरूले पनि कलाकारहरूले पनि मन पराइदिनु भयो हजुरको यो त्यही हो। मैले एकदमै धेरै मैले अब दर्शकसँग त आज हिजो हो प्रतीक मतलब आम्ने सामने हामीले कुरा गर्नु पाएको, तर चलचित्रकर्मीहरूले प्रिमियर सोमै एकदमै तारिफ गर्नुभयो खुलेर, त्यसको लागि त्यो क्यारेक्टर पनि मन पराइदिनु भयो, त्यो घमण्डलाई नै मन पराइदिनु भयो। अलिकति डर लागिरहेको थियो यहाँहरूले प्रश्न गरिदिँदा घमण्डी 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 भनिदिँदा, अनि म अलिकति स्केप्टिकल भइरहेको थिएँ यस्तो घमण्डी क्यारेक्टर, अझ प्रायः विशेष महिला घमण्डी भएको सुहाउँदैन भन्ने चलनहरू पनि छन् होइन, कुराहरू पनि आउँछन्, अनि यस्तो घमण्डी क्यारेक्टरलाई दर्शकले कुन रूपले हेरिदिनुहुन्छ, कुन प्रकारले हेरिदिनुहुन्छ भन्दा उहाँलाई आई थिङ्क यो घमण्डी टिकाभित्र चाहिँ मायालु स्वभाव पनि देख्नुभयो जस्तो लाग्छ, होइन होइन मायालु स्वभाव टिकाको पनि देख्नुभयो होला, सो आई थिङ्क म एकदमै खुसी छु त्यसको लागि। धेरैले चाहिँ फर्स्ट फिल्ममा यो प्याक्स देखाउने रहर गर्दैनन्, देखाउन देखाउँदैन लाज भन्छन् कि विवेक, प्याक्स बढी तपाईँले त फर्स्टमै देखाइदिनु भयो आचलजीलाई देखेर अन्त र स्टोरीले प्रेमले गर्दा हो कि देखाउन मन लाग्यो भन्नुहोस्? होइन त्यो देखाउन मन लाग्यो भन्दा नि होइन टिकाको भन्दा नि स्टोरीले माग्या भएर देखाएको, किनकि उहाँले भन्नुभयो, उहाँले मैले जिम जोइन गरे पनि उहाँको कारणले हो, अनि ट्रेनर पनि उहाँले चिनाउनु भएको, अब स्क्रिप्टले मागिसकेपछि यतिसम्म देखियो, सबैजनाले रुचाइदिनु भएको छ एक्सन सिन पनि, त्यसको लागि चाहिँ सबैजनाले धेरै धेरै लभ स्टोरी पनि छ एक्सन पनि छ, सबै फिल्ममा लभ स्टोरी र एक्सन हुँदैन कि, विवेकलाई चाहिँ कुन पाटोले बढी गर्न मन लाग्यो त अबको दिनमा? मलाई त दुइटै मन छ, त्यो एउटा पार्ट भन्दा नि मलाई लभ स्टोरी पनि गर्न मन छ, एक्सन पनि गर्न मन छ, सबै पार्ट गर्न मन छ। किनभने आँचल शर्मा इज अलरेडी अ स्टार होइन, तपाईँ नव कलाकार अझ जसमाथि विवेक कर्मचारी भर्खरै उदौदो नाम भनौँ न होइन, जसरी आज त हुटिङ त सुनियो तर यो हुटिङ आउला कि नआउला, मेरो नाम गुमनाम होला कि नहोला भन्ने डर चाहिँ थियो कि थिएन तपाईँलाई? मैले त्यस्तो हिसाबले चाहिँ कहिले पनि सोचेको थिएन, मैले चाहिँ मुभी गर्दाखेरि नि आफूले कलाकारले कसरी राम्रो काम गर्ने हो आफूले त्यो हिसाबले मात्रै सोचेको थिएँ पहिला, त्यो डर चाहिँ मलाई त्यो हुटिङको कुरामा भन्दा नि अडियन्सले मेरो क्यारेक्टर रुचाइदिनुहुन्छ कि हुँदैन, मेरो एक्टिङ रुचाइदिनुहुन्छ कि हुँदैन, उहाँले मलाई हामी दुईजनाको जोडी मन पराउनुहुन्छ कि हुँदैन, त्यो कुरामा चाहिँ डर थियो मलाई धेरै। आशाजीलाई पनि सोधिहालौँ न होइन, जसरी मैले भने नि यो अलरेडी अ स्टार, तपाईँलाई चिन्नुहुन्छ दर्शकले होइन, नव कलाकारसँग काम गरिरहँदाखेरि हुन्छ नि आफ्नो नामसँगै त्यो कलाकारसँग नाम जोडिँदाको छेड चाहिँ कस्तो हुन्छ त?
I think यस्तो हुन्छ जस्तो एउटा एक किसिमको लेभलको के त्यो मनमा हुन्छ भने चाहिँ किन एस्टाब्लिश कलाकारलाई चाहिँ दर्शकले देखिरहनु भएको हुन्छ र उहाँसँग जोडी पक्कापक्कै सुहाउँछ या म वर्क गर्न सक्छु त्यो सुहाउने जसरी भनेर चाहिँ एउटा त्यो के भन्छ विश्वस्त हुन्छ के एउटा कलाकार तर नयाँ हुँदा फेरि चाहिँ कस्तो हुन्छ भने ला अब दर्शकले चाहिँ यो जोडी राम्रो छ भनिदिने हो कि होइन एज अ पेयर इन्डिभिजुअल मन पराउनु होला इन्डिभिजुअल तर एज अ पेयर चाहिँ मन पराइदिनु हुन्छ कि हुँदैन भन्ने चाहिँ टेन्सन चाहिँ हुन्छ तर यस्तो माया दिइरहँदा होइन झन् विवेक विवेक भनिरहँदा अर्को एउटा राम्रो पक्ष के हो भने उहाँले उसलाई इन्डिभिजुअली मन पराउनु भयो र आई थिङ्क त्यो पेयर राम्रो देखेर पनि अझ दर्शक मन पराएको हो कि भन्ने पनि हो सो त्यो भएको कारणले चाहिँ म अब चाहिँ विश्वस्त भएँ लास्टमा एउटा क्वेसन छ तपाईँको तपाईँलाई धर्म सङ्कट पार्ने खालको वर्षमा चार पाँचवटा फिल्म सेड्युल मिलाउन धौधौ अफर त्यस्तै छ हरेक चिजबाट के आँचल शर्मा अहिलेको टाइमको नम्बर वान नायिका हो मलाई यस्तो पद र यो अङ्कले चाहिँ अलिकति मन लाग्दैन किनभने आई थिङ्क हामी मेहनत गर्ने सबै कलाकार नम्बर एक हो जस्तो लाग्छ हामी सबैजनाले उत्तिकै मेहनत दिने हो अब यो कुरा चाहिँ यहाँहरू र दर्शकले राखिदिनुपर्ने कुरा हो यहाँहरूले जे भन्नुहुन्छ म स्वीकार्छु भनेर दर्शकको रोजाइमा हुन्छ नि ब्राङ्किङ वाइज गरिहाल्नुहुन्छ नि त होइन तर एज अ कलाकार तपाईँ आफै चाहिँ हुन्छ नि तपाईँको लागि चाहिँ नम्बर वान नायिकाको त मैले भने त यो पद अङ्कमा म त्यति विश्वास राख्दिनँ किनकि सबैजना कलाकार नै मेहनत गर्नुहुन्छ सबैजना मेहनतले नै यहाँसम्म आउनुहुन्छ उहाँहरूको फिल्म चल्दा यस्तो हुटिङ उहाँहरूलाई पनि आउँछ होइन दर्शक उहाँहरूलाई पनि हेर्न आइदिइरहनु भएको छ फिल्म उहाँहरूको पनि सक्सेसफुल भइरहेको छ सो आई थिङ्क यो कम्पेरिजन वान टू भन्दा नि हामी सबैजना आई थिङ्क हामीले मेहनत गर्ने हो हामीले सबैजना मिलेर इन्डस्ट्रीलाई माथि उठाउने हो त्यही नै जोडीकै हुनुहुन्न त्यसो भए के अरे बनिस र टिका विवेक आँचल थ्याङ्क यू सो मच र यो माया साथ सपोर्ट सधैँ यस्तै रहिरह्यो थ्याङ्क यू थ्याङ्क यू सो मच